राम्रो काम र दामको खोजीमा दैनिक 1,000 हाराहारीको संख्यामा नेपाली युवा विदेशिने गरेका छन्। योग्यता र सिप अनुसारको कामको खोजीमा अहिले 50 लाखभन्दा बढी युवा भारत लगायत विश्व श्रम बजारमा पुगेका छन्। तर नेपालमा भने विभिन्न क्षेत्रमा श्रम शक्तिको अभाव टार्न भारत, बङ्गलादेश लगायतका मुलुकका श्रमिक आउने क्रम बढेको छ। अध्ययनअनुसार विशेष गरी निर्माणाधीन सडक, जलविद्युत पुल तथा अन्य पूर्वाधार निर्माणको क्षेत्र अहिले बहुसङ्ख्यक भारतीय कामदारमा निर्भर छ। नेपाली श्रम बजार तथा सानो लगानी हुने व्यापार व्यवसायका क्षेत्रमा भारत, बङ्गलादेश, पाकिस्तान लगायत तेस्रो मुलुकका नागरिकको प्रभाव बढी देखिएको छ। विकसित भनिएका युरोपियन मुलुकका नागरिकहरू समेत नेपालमा व्यावसायिक कृषि तथा पशुपालन जस्ता क्षेत्रमा आबद्ध छन्। भूकम्पपछिको पुनर्निर्माणका क्रममा बढी भारतीय कामदार भित्रिएको देखिन्छ। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजना, घर बनाउने, कबाडी सामान सङ्कलन, सैलुन व्यवसाय, चटपटे पानीपुरी बेच्ने जस्ता काममा आबद्ध भारतीयले मासिक करोडौँ रुपियाँ लगिरहेका छन्। 20-25 वर्ष 400-500 हुन्छ, चलिरहेको छ। फर्निचरसम्म दिनको 1500 त्यहाँ यहाँ पैसा छ के, त्यही भएर आएको। श्रम विभागका अनुसार भारतको बिहार, उडिसा, गुजरात, हिमाचल जस्ता क्षेत्रबाट नेपाल भित्रिएका भारतीयको तथ्याङ्क कतै छैन। हालसम्म 13,000 भन्दा बढी विदेशीले मात्र श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। यो ठुला आयोजना, खेलकुद, अन्तर्देशीय संस्थामा आबद्ध जनशक्तिको तथ्याङ्क हो। नेपालमा वर्षेनी विदेशी कामदारको आकर्षण र खपत किन बढ्दैछ त? नेपालमा काम पनि छ, नेपालीहरू काम गर्न योग्य पनि छन्। यद्यपि अब कतिपय प्राविधिक क्षेत्रमा अझै नेपालीहरूको चाहिँ प्रशस्त प्राविधिक नेपालीहरूको चाहिँ अभावको कारणले पनि, र अर्को चाहिँ टेक्नोलोजी चाहिँ विदेशी टेक्नोलोजीलाई चाहिँ तत्कालै चाहिँ एचिभ गर्न नसकेको कारणले गर्दा पनि केही नेपालीहरू चाहिँ काममा वञ्चित हुन परेको अवस्था छ। सरकारले युवाहरूलाई रोजगारी दिन प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ। तर नेपाली युवा शक्ति पासपोर्ट बनाएर विदेशी भूमिमा श्रम बेच्न जान आतुर रहँदा नेपालको श्रम बजार भने विदेशी कामदारमा आश्रित हुन थालेको छ, जसले वर्षभरि लैजाने रेमिट्यान्स अङ्कका हिसाबले नेपालभित्र नै रेमिट्यान्स भन्दा बढी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।